नमस्कार, म भाग्य नेउपाने आज एकजना नेपाली चेलीको प्रतिभालाई देखाउँदैछु। हेर्नुहोस् त उहाँको प्रतिभालाई। फर्स्टमा कोइलीको कोइलीको गर्नुहुन्छ। क्यामेरातिर सट्टै हेर्दिनँ, हेर्नु हेर्नु त दस बार है। ल त्यस पछाडि कसो हजुर विदेशमा यस्तो प्रतिभा र अनौठो कलालाई संसारभर रुचाइन्छ। आज आउनुहोस् सबै नेपाली मिलेर यी चेलीको प्रतिभालाई पनि संसारभर पुर्याउँ। यो भिडियोलाई जसले हेर्नुहुन्छ हौसला स्वरूप एक एक लाइक गरौँ र तल गएर अनिवार्य कमेन्ट गरौँ उहाँको प्रतिभालाई। वाउ, नाइस, राम्रो लाग्यो भनेर सबैले कमेन्ट गरौँ। अब बोकाको अर्को आवाज निकाल्न गइरहेको छु। र यो भिडियोलाई सेयर गरेर संसारभर छरिएर रहेका नेपालीसम्म पुर्याउँ, तब हाम्रो देशमा पनि यस्तो प्रतिभा छ है भनेर संसारभर पुग्नेछ। अहिले पुगे 25 वर्ष। 25 वर्ष पुग्नुभयो है। चस्मा लगाएर आउनु भएको रहेछ। चस्मालाई हेर्नु त कतिको सुहाउँछ है। ल, घाम पनि आएको छ है। यो म तपाईँलाई केही आर्थिक सपोर्ट पनि गर्छु है। त यो चाहिँ अब मेरो पर्समै छ होला, मैले केही रकम चाहिँ छुट्याएको छु है तपाईँको लागि चाहिँ। अब हामीले सुरुमै भिडियो पनि बनायौँ तपाईँलाई, अब धेरै त दिन सकिँदैन, अब यसलेबाट पनि केही सपोर्ट होस् भनेर तातो खबर हेर्नु नै दर्शक केही मायाको कारण हामी अहिले 10 लाख सब्सक्राइबर पनि पुगेको छौँ है। यो चाहिँ तपाईँलाई 20,000 छ, यसलाई ठुलो रकम त होइन, तर तपाईँ अब यसरी बाटो बाटोमा गएर विभिन्न व्यक्तिहरूसँग तपाईँको आवाजलाई देखाएर तपाईँभित्र यस्तो कला छ है भनेर विभिन्न स्कुलहरूमा जानुहुन्छ र त्यहाँ 2,000, 2,500, 3,000 तपाईँलाई जति दिनुहुन्छ त्यति लिएर तपाईँहरूको जिन्दगी चलेको छ है। अब यो चाहिँ हाम्रो तर्फबाट तपाईँलाई, तपाईँको कलालाई है, विशेष गरी तपाईँलाई भन्दा पनि तपाईँको कलालाई लिएर। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। तात्तातो खबरको पहिलो इन्टरभ्यू कुन थियो? यहाँहरू धेरैलाई कौतूहलता हुनसक्छ। हामीले सब्सक्राइबर थोरै भएको बेलामा क्यामेरा किनेर पहिलोचोटि इन्टरभ्यू भने सन्तोषी सुब्बाको इन्टरभ्यू लिएको थियौँ। त्यो बेलामा अत्यन्तै धेरै नेपालीले रुचाइदिनु भएको थियो मेरो पहिलो भिडियोलाई नै। आज मैले उही सन्तोषी सुब्बालाई दोस्रो पटक तातातो खबरमा ल्याउँदैछु। उहाँको अत्यन्तै धेरै राम्रो प्रतिभा भएको नेपाली चेली हुनुहुन्छ। उहाँहरूको पारिवारिक अवस्था अत्यन्तै धेरै कमजोर, सानैमा मम्मी बित्नुभएको, बाबाले छोडेर जानुभएको र व्यवहारिसी अवस्थामा चाहिँ अर्को एकजना दाइले पाल्नुभएको अवस्था सुनिसकेपछि उहाँको कलालाई लिएर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। र आजको यो भिडियो भने चाहिँ तात्तातो खबर 10 लाखजना जोडिनु भएको छ सब्सक्राइबर गरेर। अब आजको यो भिडियोलाई चाहिँ सबै नेपालीले लाइक गरेर कमेन्ट गरेर सेयर गरेर चाहिँ सारा नेपालीसम्म पुर्याइदिनु होला। नेपालमा यस्तो पनि एउटा ट्यालेन्ट छ है, यस्तो पनि एउटा प्रतिभा छ, संसारभर पुगोस् यो भिडियो। र उहाँलाई मैले आज चाहिँ मेरो पर्सनली तर्फबाट केही आर्थिक सपोर्ट पनि गर्दैछु, किनभने उहाँको पहिलो भिडियो बनाएको कारणले मलाई उहाँलाई केही न केही सपोर्ट गर्न मन लागेर मैले यो भिडियो बनाएको छु। म सुरुवातमा यही भन्न चाहन्छु, थ्याङ्क यू सो मच 10 लाखजना जोडिनु हुने सब्सक्राइबर जो चाहिँ संसारभर हुनुहुन्छ। यहाँहरू नेपालमा मात्रै हुनुहुन्न, दुनियाँभरि छरिनु भएको छ। अहिले संसारभर तात्तातो खबरलाई हेरिदिनुहुन्छ। यहाँहरू सम्पूर्णलाई अन्तर आत्मादेखि धन्यवाद। र आजको यो भिडियोलाई पनि एकचोटि सबैले हेरिदिनु होला र आफ्ना साथीभाइलाई भनिदिनु होला। भाग्य नेउपानेको पहिलो भिडियो चाहिँ यो रहेछ र यो भिडियो हेरिसकेपछि एकचोटि गएर हेर्नु होला है त, सन्तोष सुब्बाको पहिलो भिडियो कस्तो थियो त। र म उहाँलाई बोलाउँछु र उहाँलाई केही आर्थिक सपोर्ट पनि गर्छु। हजुर, यहाँ आइदिनु पर्यो है त। नमस्कार, के छ खबर? नमस्कार, यता क्यामेरातिर हेर्नु पर्यो है। सन्चै छु। ठिक हुनुहुन्छ? ठिकै छु। आज त चस्मा लगाएर आउनु भएको रहेछ नि है। हजुर, के छ बाबाको चाहिँ खबर? के छ तपाईँको बाबाको हाल खबर? पनि ठिकै छ। मलाई चिन्न त चिन्नु भयो होला नि है। चिने। च्यानलको नाम थाहा छ हाम्रो? थाहा छ। कुन च्यानल? तात्तातो खबर। तात्तातो खबर है। तपाईँको इन्टरभ्यू लिएको थिएँ मैले सुरुवातमा तपाईँ बसेकै ठाउँमा गएर, त्यो हेरेको मान्छेहरू चाहिँ कोही पाउनुभयो कि भएन तपाईँले? तात्तातो खबरको मैले तपाईँको भिडियो हेरेको थिएँ नि भन्ने पाउनुभयो कि भएन? पाएँ, एक दुईजना पाउनुभयो।
आज तपाईँको कलालाई म सुरुमा देखाउँछु र केही आर्थिक सपोर्ट पनि गर्छु है। सुरुवातमै तपाईँले आफ्नो भित्र भएका कलाहरू जुन चाहिँ तपाईँले विभिन्न जनावरहरूको आवाज झिक्नुहुन्छ, 65 भन्दा धेरै जनावरको आवाज झिक्नुहुन्छ, उहाँको पारिवारिक अवस्था पनि अलिकति बिजोग रहेछ, उहाँ कहाँ हो घर भन्ने चाहिँ थाहा रहेछ तर बुवा कता हुनुहुन्छ आमा कता हुनुहुन्छ त्यो त्यस्तो थाहा रहेन रहेछ है। सुरुमा चाहिँ म तपाईँको आवाजलाई नै लिन्छु है त, हुन्छ? के को गर्नुहुन्छ फर्स्टमा? फर्स्टमा कोइलीको। कोइलीको गर्नुहुन्छ, क्यामेरातिर सट्टै हेर्दिनँ होइन हेर्नु त दस है ल। त्यस पछाडि कसको आउँछ के को? अब कागको आउँछ। हजुर, 4-5 किसिमको। हजुर, पहिला सुर म ढ्याउ गर्न गइरहेको छु। हजुर, अब कागको आवाज निकाल्न गइरहेको छु। हजुर, 4-5 किसिमको। हजुर, यो पनि काकै आवाज हो। यो चाहिँ बुढो खालको काकको आवाज हो। यो चाहिँ दक्षिणकालीतिरको काकको आवाज हो। यो चाहिँ बच्चा खालको काको आवाज हो। अब ढुकुरको आवाज निकाल्न गइरहेको छु। 2 किसिमको। अब परेवाको आवाज निकाल्न गइरहेको छु। 1 किसिमको। अब हजुरले यता क्यामेरातिर हेरिदिनु पऱ्यो है, अझै यतै फर्किनु पऱ्यो है त, हुन्छ? ठक्क दर्शकहरूले देख्नुहुन्छ नि फेरि है, लु हुन्छ। अब कुखुराको आवाज निकाल्न गइरहेको छु। हजुर, 8-9 किसिमको। हजुर, पोथी कुखुराको। यो चाहिँ सानो खालको कुखुराको। हजुर, तपाईँ अब कुकुरहरूको पनि झिक्नुहुन्छ है? हजुर, झिक्नुहोस् त कुकुरको आवाज। हजुर, पहिला कुखुराकै अझै छ कुखुराको छ ल, हुन्छ है त। यो चाहिँ सानो खालको कुखुराको। हजुर, अगाडि माउको अगाडि बच्चालाई चलायो भनेर माउले ठुङ्न खोजेको बेलामा निकालेको आवाज हो। अब बासेको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ रुगा लगायो भालेको आवाज हो।
यो चाहिँ माउले बच्चाको अगाडि खानेकुरा खोजेको बेलामा निकालेको आवाज हो। जस्तै म तपाईँको अलिकति म जोड्न चाहन्छु, सन्तोषी सुब्बा उहाँको प्रतिभा त अत्यन्तै राम्रो छ र त मैले सुरु भिडियो नै तातो खबरमा उहाँको लिएको थिएँ। हामी त्यो बेलामा चाहिँ देशमा लुकेर रहेका प्रतिभाहरू अप्ठ्यारोमा रहेका नेपालीहरूको अवस्थालाई देखाउँछौँ भनेर तातो खबरको सुरुवात गरेको थियौँ। उहाँहरू जस्ता प्रतिभाहरू अनेकौँ ल्यायौँ हामीले यो 500 भिडियोमा। गायन क्षेत्रमा त अत्यन्तै धेरै प्रतिभाहरू आए, जसमा अशोक दर्जी, सुनिल छिलाल, अङ्कित परियारदेखि लिएर अत्यन्तै धेरै जुन चाहिँ राष्ट्रिय स्तरको अहिले कलाकारहरू हुनुहुन्छ जुन तातो खबरबाटै आउनुभएको थियो, र उहाँहरू जस्ता प्रतिभा पनि धेरै ल्याएको थियौँ। आज 10,00,000 सब्सक्राइबर प्लस उहाँलाई मैले चाहिँ अब यो फर्स्ट भिडियोको स्वरूप मैले केही आर्थिक सपोर्ट पनि गर्दैछु। यो आर्थिक सपोर्ट के को लागि थियो भने उहाँको अवस्थालाई पनि म जोड्न चाहन्छु, किनभने ऊ उहाँ जन्मिएको सानैमा चाहिँ कस्तो अरे तपाईँको ब्याकग्राउन्ड चाहिँ अलिकति सर्टकटमा भनिदिनु है। मेरो आमा घटेकुलोमा झुन्नेर बित्नु भएको थियो हजुर, अनि पछि बुवाले गाउँमा गएर सतिनी आमा बेगर ल्याउनु भयो हजुर, अनि मलाई नि गाउँ लानुभएको थियो। म चाहिँ भागेर माइती नेपाल आएको थिएँ हजुर, माइती नेपालबाट मलाई उहाँको मेरो धर्मबुवाको घर खोज्न पत्ता लाउँदै लिएर आयो हजुर। घरमा उहाँलाई भेट भएन, पछि फेरि मलाई माइती नेपालै पुर्यायो हजुर, अनि पछि उहाँले लिन आउनु भएको थियो मलाई माइती नेपालमै। तपाईँले यो जनावरको यस्तो आवाजहरू चाहिँ कहिलेदेखि झिक्न थाल्नुभयो नि? आवाज चाहिँ सानैदेखि आउँथ्यो हजुर, पर्चा चाहिँ परार शिवरातिदेखि भएको हो। ए, तपाईँलाई यो जनावरहरू, यो कुकुरहरू, यस्ता चिजहरू देख्दा जुन उहाँहरू त्यस्तोबाट चाहिँ त्यस्तै आवाज झिक्न मन लाग्थ्यो बच्चैदेखि? हजुर। कति वर्ष पो पुग्नुभयो तपाईँ अहिले चाहिँ? अहिले पुगे 25 वर्ष। 25 वर्ष पुग्नुभयो है, चस्मा लगाएर आउनु भएको रहेछ, चस्मालाई हेर्नु त कतिको सुहाउँछ है ल, घाम पनि आएको छ है। यो म तपाईँलाई केही आर्थिक सपोर्ट पनि गर्छु है त, यो चाहिँ अब मेरो पर्समै छ होला, मैले केही रकम चाहिँ छुट्याएको छु है तपाईँको लागि चाहिँ। अब हामीले सुरुमै भिडियो पनि बनायौँ तपाईँलाई, अब धेरै त दिन सकिँदैन, अब यसलेबाट पनि केही सपोर्ट होस् भनेर तातो खबर हेर्नु नै दर्शक केही मायाको कारण हामी अहिले 10,00,000 सब्सक्राइबर पनि पुगेको छौँ है। यो चाहिँ तपाईँलाई 20,000 छ, यसलाई ठुलो रकम त होइन, तर तपाईँ अब यसरी बाटो बाटोमा गएर विभिन्न व्यक्तिहरूसँग तपाईँको आवाजलाई देखाएर तपाईँभित्र यस्तो कला छ है भनेर विभिन्न स्कुलहरूमा जानुहुन्छ र त्यहाँ 2,000, 2,500, 3,000 तपाईँलाई जति दिनुहुन्छ त्यति लिएर तपाईँहरूको जिन्दगी चलेको छ है। अब यो चाहिँ हाम्रो तर्फबाट तपाईँलाई, तपाईँको कलालाई है, विशेष गरी तपाईँलाई भन्दा पनि तपाईँको कलालाई लिएर र मेरो पहिलो भिडियोको कारणले तपाईँलाई दिएको एमाउन्ट हो, यसलाई लिनु होला है त। हुन्छ, अब कलै सुनौँ है त। हुन्छ, दर्शकलाई म जोड्न चाहन्छु सन्तोषी सुब्बा जो नेपालको हुनुहुन्छ, यस्तो उहाँहरू जस्ता प्रतिभा विदेशमा भएको भए संसारभर भाइरल हुन्थ्यो उहाँहरूको भिडियो, तर हाम्रो देशको ल्याङ्ग्वेजले त दिँदैन, तर उहाँको यो प्रतिभा चाहिँ संसारभरै जाने खालको प्रतिभा हो है, किनभने उहाँले जुन आवाज झिक्नुहुन्छ जनावरको आवाज त्यो चाहिँ संसारभरै हुन्छ, हाम्रो भाषा नमिले पनि ती साउन्डहरू चाहिँ विश्वकोले बुझ्नुहुन्छ, त्यस कारणले जति नेपाली हुनुहुन्छ त्यति नेपालीले उहाँको यो प्रतिभालाई लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, यहाँहरूले हौसला स्वरूप सेयर गरिदिनु भयो भने उहाँको प्रतिभा अझ धेरै नेपालीसम्म पुग्थ्यो, र यहाँहरूले जुन एउटा यस्तो अप्ठ्यारोबाट गुज्रेर चाहिँ यसरी प्रतिभावान चेली हुनुहुन्छ, उहाँको यो प्रतिभा चाहिँ यहाँहरूको हातमा छ है, अब कति पुर्याउने, कहाँसम्म पुर्याउने। आज सोसल मिडिया छ, हाम्रो देश सानै भए पनि हाम्रा भिडियोहरू संसारभर पुग्छन्, किनभने संसारभर छरिएर बसेका छौँ हामी नेपाली। म अनुरोध गर्न चाहन्छु जसले हेर्नुहुन्छ सबैले लाइक गरिदिनु होला, हामी 10,00,000 सब्सक्राइबर पुगेका छौँ, यहाँहरू अझ धेरै माया साथ सपोर्ट पनि दिनु होला है त। र अब हामी आवाजतिरै जाउँ है त। हुन्छ हुन्छ, अब के को गर्नुहुन्छ कुकुरहरूको है? हजुर हुन्छ, ल गर्नुहोस् त। यो चाहिँ भर्खर जन्मेको कुकुरको बच्चाले माउसँग दुध माग्ने बेलामा निकालेको आवाज हो। अब कुकुर रोको र स्याल कराएको आवाज निकाल्न गइरहेको छु। हुन्छ, य
यो भयो कुकुरको आवाज हजुर अब स्याल कराको आवाज निकाल्न गइरहेको छु अब मुख थेप्चे कुकुरको आवाज निकाल्न गइरहेको छु जसलाई गुलडग भनेर चिनाउने गर्नुभएको छ अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु जुन चाहिँ कुकुरको बच्चा एकदम मातेको बेलामा भुकेको आवाज रहेको छ अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु जुन चाहिँ कुकुरलाई एकदम अल्छी लागेको बेलामा निकालेको आवाज रहेको छ यो त कुकुरले गीत गाए जस्तो भएछ है हजुर ठिक छ अनि तपाईँ यो जुन जनावरको आवाज बाहेक अन्य धेरै हुन्छ नि अरू अरू के को सक्नुहुन्छ त बच्चा बच्ची रोगकोहरू यस्तो यस्तोहरू सक्नुहुन्छ सक्छु कुकुरको त अझै बाँकी छ सुनौँ ल सर्टकटमा जाउँ है त हस् अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु कुकुर भुकेको आवाज अब कुकुरको बच्चा भुकेको आवाज निकाल्न गइरहेको छु यो पनि कुकुरकै आवाज रहेको छ अब भेडाको आवाज निकाल्न गइरहेको छु दुई किसिमको अब घोडाको आवाज निकाल्न गइरहेको छु एक किसिमको अब भैँसीको आवाज निकाल्न गइरहेको छु दुई किसिमको सुरुमा बाघको आवाज निकाल्न गइरहेको छु एक किसिमको अब भैँसीको आवाज निकाल्न गइरहेको छु दुई किसिमको अब गाईको बाछाको आवाज निकाल्न गइरहेको छु एक किसिमको अब अर्ण भैँसीको आवाज निकाल्न गइरहेको छु अब गाईको बाछाको आवाज निकाल्न गइरहेको छु एक किसिमको अब गोरुको आवाज निकाल्न गइरहेको छु एक किसिमको अब मान्छेको बच्चाहरूको आवाज निकाल्न गइरहेको छु दुई किसिमको
कहाँ फर्किन्छ ल रुँदै है त है अब अर्को बच्चाको अर्को बच्चाहरूको आवाज निकाल्न गइरहेको छु के भएर रुनु भएको भनेर सोध्ने अरे ठिक छ एकदम अब बाख्राको हात्तीको बाख्राको नि आउँछ बाख्राको त आउँछ हात्तीको हात्तीको गरौँ न है हुन्छ हात्तीको अब बाख्राको तिन किसिमको अब बोकाको आवाज निकाल्न गइरहेको छु तिन किसिमको सुरुमा बोकाले गाएको गीत ओ ओ ओ बो ओ ओ ओ बो ओ ओ ओ ओ बो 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 यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज हो अब बोकाको अर्को आवाज निकाल्न गइरहेको छु ओ ओ ओ ओ ओ बो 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 ओ ओ ओ वो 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 बो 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 वो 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 बो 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 वो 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 एकदम तपाईं यी जुन जनावरको आवाजहरू सिक्नु हुन्छ कहाँबाट यो सुनेरै हो सबै के हो सुनेरै सिक्ने हो जस्तै कुनै नयाँ चाहिँ बाटोमा देख्नु भयो भने सिकिहाल्ने त्यस्तो हो हजुर तपाईँ यस्ता अरू चाहिँ कोही भेट्नु भएको छ कि छैन यसरी आवाज झिक्ने चाहिँ भेटेको छैन अरू त तपाईँलाई यसरी चाहिँ बिचबिचमा विभिन्न स्कुलहरूमा जानुहुन्छ है अब जीवन चलिरहेछ यसरी होइन के भन्नुहुन्छ तपाईँको यो कलालाई लिएर चाहिँ मेरो यो कलाहरूलाई हेरेर प्रतिक्रिया दिनुहुने दर्शकबिनहरूलाई धन्यवाद भन्न चाहन्छु अनि अब अरू कुनै आवाजहरू कुनै छ के छ के छ ल गाउनुहोस् त सारङ चराई अरू के गाउँछ अरू आउँछ धेरैको लौकटको एउटा यही हो लौकटको यो बाहेक अरू के कला आउँछ गीत गाउन नाच्न अरू आउँछ अरे नि त त्यस्तो पनि हो आउँदैन अलिअलि आउँछ ल कसो गर्नुहुन्छ त्यो पनि हेरौँ न त होइन के गर्नुहुन्छ भन्नुहोस् त नाच्ने गाउने के गर्ने ए आवाज हुन्छ हजुर अरू कुनै आवाज छ त्यस्तो मयूर र टर्कीको आवाज निकाल्न गइरहेको छु हुन्छ सुरुमा टर्कीकै आवाज निकाल्न गइरहेको छु हुन्छ यही हो टर्कीको अब अरू कुन गाउँछ अब मयूरको मयूरको अरू के आउँछ अब के योजना छ आगामी दिनमा 25 वर्ष पुग्दै हुनुहुन्छ है तपाईँ पढ्नु भयो कि भएन भोलि पढाइ त खासै छैन मेरो पढ्नु भएन है कतिसम्म पढ्नुभयो
सानोमा दुई क्लाससम्म पढेको थिएँ। दुईसम्म पढ्नुभयो? हजुर। त्यस पछाडि पढाइ त्यतिकै हरायो है? हजुर। अहिले अब के गर्ने योजना छ आगामी दिनमा चाहिँ? अब यति धेरै कलाहरू छ है, हामीले त तपाईँको कलालाई त सुरुवातमै देखेको थियौँ, तपाईँको कलालाई चाहिँ दर्शकसम्म पुर्यायौँ। अबको आगामी दिनमा चाहिँ के को योजना छ तपाईँलाई? आगामी दिनमा योजना छ यस्तै सबै ठाउँमा जाने यस्तै यस्तै हो। हजुर। चस्मा चाहिँ आफै किन्नुभयो कि कसले किनिदिएको? आफै किनेको। राम्रो देखिएको छ है त। हस्। अब कुनै के छ त्यो बाहेक अरू कुनै कलाहरू तपाईँमा छ? नाच्ने, गाउने, हाँस्ने, के हँसाउने? हँसाउन सक्नुहुन्छ दर्शकलाई? हँसाउन त सक्छु अलिअलि, त्यति धेरै त हँसाउन सक्दिनँ, अलिअलि सक्छु। के कला छ तपाईँलाई दर्शकलाई सट्ट हेरेपछि हाँसौँ हाँसौँ लाग्ने? बुढा जस्तो लठी टेकेर हिँड्दा त अहिले जमाना त छैन मेरो होइन, तर म सक्छु हिँड्न पनि। ए अब गीत गाउन आउँछ तपाईँलाई? गीत त खासै आउँदैन, अलिअलि गुनगुनाउँछु। लु गाउनुहोस् त, गुनगुनाउनुहोस् त। कुन गीत गुनाउन आउनुहुन्छ? मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। दर्शकहरूले तपाईँको भिडियोलाई धेरैले हेर्नुभएको छ है, करिब छोटो मिठो बनाउने प्रयासमा छु। के भन्न चाहनुहुन्छ दर्शकलाई र कुनै छुटेका छन् भने त्यो कुराहरूलाई पनि जोड्ने तरिकाले भन्नुहोस् त? तपाईँको यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, तपाईँ आफैले भनिदिनु होला है त। हुन्छ, मेरो यो भिडियोहरू हेरिदिनु हुने दर्शकबिनहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। नमस्ते पनि भन्न चाहन्छु। ल, तपाईँलाई आगामी दिनमा अझ धेरै तपाईँका यी कलाहरू अझ धेरै नेपालीसम्म पुगुन् है, अझ राम्रो प्रगति गर्दै जानुहोला। यो मैले तपाईँलाई आजभन्दा 15-18-20 महिना अगाडि भेटेको थिएँ, त्यो बेलामा तपाईँ धेरै सोझी हुनुहुन्थ्यो, अहिले त धेरै मजाले बोलेर धेरै खुलेर इन्टरभ्यू दिने भइसक्नु भएको रहेछ। अझै धेरै प्रगति गर्दै जानुहोला है त। हुन्छ हुन्छ, दर्शकलाई पनि थ्याङ्क यू सो मच। आजको यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।